नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। भिडियोको टाइटल अनि थम्बनेल हेरेपछि भिडियो केको बारेमा भनेर तपाईहरुले जानकारी पाइसक्नु भएको छ। उत्पादन बाहेकका क्षेत्रमा कामदारलाई जान नसक्ने भन्दै ईपीएस कोरिया शाखालाई एचआईडी कोरियाले पत्र पठाएको छ। उत्पादनमूलक क्षेत्र बाहेक यो वर्ष 2024 मा उत्पादनमूलक क्षेत्रमा बाहेक अन्य क्षेत्रमा चाहिँ कामदार नेपालबाट भित्राउन सकिदैन भनेर एचआईडी कोरियाले ईपीएस कार्यालय गुवारकोला पत्र पठाएको छ। यो पत्रको बारेमा म तपाईहरुलाई आजको भिडियोमा रहेर विस्तृत विवरण दिनेछु। साथै आगामी वर्षदेखि माग भएको 3 गुणा मात्र आवेदन भर्ने व्यवस्था गर्न आग्रह गरेको छ। अब तपाईहरुले नेक्स्ट 2025 मा मेनुफ्याक्चरको फर्म खोल्दा या अनि कुनै कोरियाको लागि ईपीएस E9 भिसा मार्फत रोजगारीका लागि फर्म खोल्दाखेरि चाहिँ माग भएको 3 गुणा मात्र, मानौ कि 1000 जनाको माग छ भने 3000ले मात्रै फर्म भर्न पाउने भयो है, त्योभन्दा बढीले फर्म भर्न पाउनु भएन। अब यसको व्यवस्था कसरी गर्छ त भन्ने कौतूहलता तपाईँलाई लाग्न सक्छ। यो पछि नै थाहा हुन्छ अब कसरी गर्छ भनेर, मलाई पनि एक्ज्याक्टली थाहा भएन। मेरो विचारमा जसले चाँडो भर्न सक्छ, जसले सब्मिट गर्छ उसको नै भरिने होला, त्यसरी जाने होला। तपाईँहरूले यति मात्र बुझ्नुहोस् कि अब लाखौँले फर्म भर्नुहुने छैन। अब 50,000को कोटा आयो भने त 1.5 लाखले फर्म भर्न मिल्यो, तर 50,000को कोटा त आउँदैन, 10,000 5,000को आउँछ भनेको 15-20,000ले मात्र फर्म भर्न मिल्नेछ आगामी वर्षदेखि कोरियाको लागि है। गुवारको स्थित ईपीएस कोरिया शाखाका प्रमुख मैया कडेलका अनुसार अन्य क्षेत्रमा नेपाली भाषा परीक्षा नै लिन नसकिने भएका कारण ती क्षेत्रमा अन्य देशहरूबाट नै कामदार लैजाने कोरियाले उक्त पत्र मार्फत नै जानकारी गराएको छ। भनेको छ अन्य क्षेत्रहरू जस्तो सेवामूलक, रेस्टुरेन्ट, कन्स्ट्रक्सन, विभिन्न अन्य क्षेत्रहरू थिए, जो त्यस्ता क्षेत्रहरूमा चाहिँ अहिले 2024को लागि भने नेपालबाट फर्म फुलाउन नसकिने, अरू देशबाट नै त्यसको मागको पूर्ति गरिने भनेर कोरिया शाखाले एचआरडी कोरिया एचआरडी अफिस गुवारको कार्यालयमा पत्र पठाएको छ। र यस्ता नियम भने योभन्दा पहिला तपाईँहरू पास हुनुभएको छ, सिप परीक्षामा पास हुनुभएको छ, एक्जाम दिइसक्नु भएको छ भने तपाईँहरूको लागि भने लागु हुने छैन। 2024मा पनि तपाईँ सिप बिल्डिङमा पास भएका साथीहरू सिप बिल्डिङ क्षेत्रमा काम गर्नको लागि आउन सक्नुहुनेछ र अहिले नयाँ अब भने खोल्ने छैन भनेर जानकारी आएको छ। र यो पत्रको बारेमा तपाईँहरूलाई जानकारी दिइराख्दाखेरि यसमा केही कमी कमजोरीहरू हामीबाट पनि भएको छ। अलिकति समयमा नै हामीले कामदारहरू पठाउन नसक्नु, एउटा एक्जाम सञ्चालन गर्न मात्र वर्षौँ लाग्छ, कोरियामा यहाँ कामदार अभाव भइरहेको छ, यसमा पास हुन नै वर्ष लाग्छ भने त यो हाम्रो पक्षबाट कमजोरी हो नि त। हाम्रो नेपाल सरकारले कम्तीमा पनि 1-1.5 महिनाभित्र परीक्षा सञ्चालन गर्न सकाउनु पर्ने थियो, तर परीक्षा सञ्चालन गर्ने काम नै वर्षौँ लगाएको छ। यसमा पनि कोरिया अलिकति रुष्ट देखिएको छ। र पछिल्लो समय सिप बिल्डिङ क्षेत्रका साथीहरूले गरेको आन्दोलनपछि पनि नेपालतर्फ कोरियाले हेर्ने दृष्टिकोण अलिकति फरक देखिएको छ। त्यसले गर्दाखेरि पनि कोटा कटौती गरेको हुनसक्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। यो नियम चाहिँ 2024को लागि हो र 2025मा फेरि कोटा खोल्ने बेलामा चाहिँ तपाईँहरूले अबदेखि 3 गुणा मात्र, जुन माग सङ्ख्याको 3 गुणा मात्रले फर्म भर्न पाउनुहुनेछ। त्यसैले तपाईँ धेरैजनाले कोरियन भाषा पढ्दै हुनुहुन्छ भने कोरियामा मात्र भन्दा ढुक्क भएर चाहिँ नबस्नु होला, किनकि फर्म भर्नै नपाइन पनि सक्छ। कोरियन भाषा इपिएस टपिक एक्जाम वैदेशिक रोजगारी सम्बन्धी यस्ता केही जिज्ञासाहरू छन् भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टा, टेलिग्रामको लिङ्क छ, हजुरले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।